नेपाल सरकार, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखा, मनसुन विशेष मौसम बुलेटिन 8, मनसुन स्पेशल वेदर बुलेटिन 8, जारी मिति 2081 साल असोज 7 गते साँझ 6 बजे। मनसुन विशेष मौसम बुलेटिन 8, मनसुन स्पेशल वेदर बुलेटिन 8, जारी मिति 2081 असोज 7 साँझ 6 बजे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभावको कारण 2081 असोज 08 गते मंगलबार दिउँसोदेखि देशभर आंशिकदेखि साधारणतया बदली रही लुम्बिनी प्रदेशका पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा तथा केही स्थानहरूमा मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका बाँकी भूभाग कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का देखि मध्यम वर्षाको तथा मध्य प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। मिति 2081 असोज 9 गते बुधबारदेखि देशभर आंशिकदेखि साधारणतया बदली रही सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मनसुन विशेष मौसम बुलेटिन 8, वर्षा जोखिम नक्सा। वैधताको अवधि 2081 असोज 08 दिउँसोदेखि 2081 असोज 09 सम्म। साथै मिति 2081 असोज 10 गते बिहिबारदेखि 2081 असोज 12 गते शनिबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै कोशी प्रदेश, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मनसुन विशेष मौसम बुलेटिन 8, वर्षा जोखिम नक्सा। वैधताको अवधि 2081 असोज 10 दिउँसोदेखि 2081 असोज 12 सम्म। सुझाव: सो वर्षाले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखिएकोले कृषि कर्महरू सुरु गर्नुभन्दा अगावै अद्यावधिक मौसम जानकारी तथा पूर्वानुमान नियमित हेर्नु हुन अनुरोध छ। तसर्थ वर्षाको कारण बुच्छे, बाढी, पहिरो तथा गेग्रान बहाव, देब्रेस फ्लको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकोले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सड़क तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा अनुरोध छ। यस मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको छ र सोही अनुसार नियमित रूपमा अध्यावधिक गर्दै जानेछ। तसर्थ यस महाशाखाबाट जारी हुने 3 दिने मौसम बुलेटिन नियमित हेर्नुहुन र अध्यावधिक मौसमी सूचनाको जानकारी लिनुहुन अनुरोध छ। मनसुनी वर्षाको जिल्लागत जोखिमको विवरण: मौसम सम्बन्धी थप जानकारीको लागि सम्पर्क गर्नुहोस् मौसम पूर्वानुमान महाशाखा, जल तथा मौसम विज्ञान विभाग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौचर, काठमाडौँ। फोन 1155 101 411 3191 01 411 3345।